ओके गाइस, तो अभी हम लोग हैं पिदांग में। तो मेरे साथ फुसंग है, मेरे साथ फुसंग है। तो हम लोग आज एक बात ले रहे हैं कि यहाँ से ना पिदांग से संकलन के बिटवीन कितना लैंडस्लाइड हुआ है इस साल ना। तो हम लोग चेक कर रहे हैं कि ये काउंट करेगा, मैं बाइक चलाऊँगा, ये काउंट करेगा, ये वीडियो बनाएगा। तो चलो देखते इस शॉप को, देखते रहे ना। यहाँ पे नंबर 3 ये है, देखो देखो यहाँ तो पूरा रोड रोड ही उठा डाला ये इस पाइन में। बोलते नंबर 4 पाइरो क्या खराब, नंबर 6 देखो ये तो खोला है कि खोला नहीं खोला पाइन जैसा। यू हो पाइरो चैनल यो संग नंबर 7 देखनुस गाइस, यहाँ चाहिँ बाटो त्यति त सानो छ कि सो कम्प्याक्ट। त्यो भित्र आग्रा हुनुहुन्छ अरू थाहा छिरे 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 नम्बर 8 हेर्नुहोस् तपाईँ नम्बर 8 वाटरफल्स नम्बर 8 चाहिँ तर दामी भएको छ, वाटरफल्स पनि छ भने सिन चाहिँ असल भनेको नानी। यो गाडीको पछाडि हिँड्नुको पीडा के थाहा यहाँ चाहिँ भयो, तर यो चाहिँ अलिक डरलाग्दो भएको रहेछ है। उहाँ ध्यान योवाला नम्बर 8 पहिलो हो, यो चाहिँ हाम्रो नम्बर 12 11 चाहिँ हामी बिर्सिएको छ लाग्यो पर है ठक्क। यो चाहिँ नम्बर 12 नम्बर कति हो देखो ये अब यो हाम्रो नम्बर 50 हाम्रो अन्तिम पहिरो हाम्रो पहिरो इज कल लिङदोङ पहिरो लाहु बाटोको ब्लक ल। दिस इज नम्बर 17 पहिरो लिङदोङ स्कुलको मुनि हो यो चाहिँ। यो चाहिँ पहिलो 18 हाम्रो 18 नम्बर 18 हेर्नुहोस् यहाँ रोड कहाँसम्म माटो बगेर लिएछ यो चाहिँ फिदाङको छ, फिदाङको सङ्कलङमा सन हाम्रो अहिलेको कल सङ्कलङ। दिस इज फरेस्ट कोस्ट एन्ड दिस इज डङ्सन। हेलो गाइस, सो फार होइन फिदाङदेखि यहाँ सङ्कलङसम्म चाहिँ हामीले चाहिँ यो पहिरो कति आएको छ भनेर चाहिँ काउन्ट गर्दै आएको थियो। यसमा चाहिँ हामीले चाहिँ 18 पहिरो चाहिँ आएको रहेछ। त्यसमा हामीले बिचमा सानोतिनोहरू चाहिँ छोड्यो, एकदम मेजरहरू चाहिँ हामीले काउन्ट गऱ्यो। मेजर यो पहिरोहरू चाहिँ टोटल चाहिँ अब 18 रहेछ एप्रोक्स। बिचमा कति रहेछ र छुट्यो, तर हाम्रो घन्टीमा चाहिँ 18 चाहिँ रहेछ। थ्याङ्क यू।